स्वागत छ तपाईलाई सी प्रोग्रामिङ सिरिजको 5th भिडियोमा। यस भिडियोमा रहेर हामीले डाटा टाइप्सको बारेमा डिस्कस गर्दैछौँ। सी प्रोग्राममा डाटा टाइप्स भनेको के हो त? सी प्रोग्राममा कुनै पनि हामीले युज गर्ने डाटाको कस्तो किसिमको टाइप छ भनेर स्पेसिफाई गर्नको लागि, डाटाको टाइपलाई स्पेसिफाई गर्नको लागि युज गरिने किवर्डलाई हामीले के भनिन्छ? डाटा टाइप भनिन्छ है त। सी प्रोग्राममा डाटा टाइप्सलाई प्राइमरी र डेराइभ गरेर दुई किसिममा डिभाइड गरिएको छ। प्राइमरी डाटा टाइप्समा इन्टिजर, क्यारेक्टर, फ्लोट एन्ड डबल छ भने डेराइभ डाटा टाइपमा एरे, पोइन्टर, स्ट्रक्चर एन्ड युनियन गरेर डिभाइड गरिएको छ है त। अब डेराइभ डाटा टाइप बन्नको लागि हामीले प्राइमरी डाटा टाइपको युज गरेर डेराइभ डाटा टाइपलाई क्रिएट गरिन्छ है त। लाइक एरेको युज गर्नु छ भने हामीले कलेक्सन अफ सेम टाइप अफ एलिमेन्ट्सलाई एरे भनिन्छ है त। सेम टाइप बनेको इन्टिजर टाइप हुन सक्यो, क्यारेक्टर टाइप हुन सक्यो, फ्लोट टाइप हुन सक्यो, तर एउटै किसिमको टाइप, या त इन्टिजरको टाइपको कलेक्सन भयो, या त क्यारेक्टरको कलेक्सन भयो, या त फ्लोटको कलेक्सन भयो, त्यसलाई हामीले एरे भनिन्छ। यसरी डेराइभ डाटा टाइपहरू प्राइमरी डाटा टाइपबाट डेराइभ गरिएको हुन्छ है त। प्राइमरी डाटा टाइपको युज गरेर बनाइएको हुन्छ र इन्टिजर, क्यारेक्टर, फ्लोट एन्ड डबल यिनीहरू भनेको प्राइमरी डाटा टाइप्स अथवा फन्डामेन्टल डाटा टाइप्स इन सी भनेर पनि चिनिन्छ यिनीहरूलाई। इन्टिजर भ्यालुलाई युज गर्नु पर्यो अथवा विदाउट डेसिमल पोइन्ट भ्यालुलाई युज गर्नु पर्यो भने इन्ट किवर्डको युज गरिन्छ। इन्टमा हामीले कस्तो किसिमको भ्यालु राख्न सकिन्छ? 4, 5, 6 लाइक दिस यस्तो किसिमको राख्न सकिन्छ भने क्यारेक्टरमा कस्तो किसिमको राख्न सकिन्छ? क्यारेक्टरमा हामीले एबीसीडी अथवा कुनै पनि क्यारेक्टरलाई राख्न सकिन्छ है त। जस्तो कि हामीले क्यारेक्टर लेख्नको लागि सिंगल कोटेसन भित्र लेख्ने गरिन्छ है त। यसरी के छ भन्दा क्यार डी लेख्यो भनेपछि एउटा क्यारेक्टर बनाइयो है त। यसरी के छ भन्दा क्यार लेख्नको लागि सिंगल कोटेसन भित्र गरिन्छ भने यस्तै फ्लोटको लागि हामीले विथ डेसिमल पोइन्ट भ्यालु लाइक 4.5 यस्तो किसिमको भ्यालुको लागि हामीले फ्लोटिङ पोइन्ट भ्यालुको लागि फ्लोट र डबलको युज गरिन्छ। फ्लोट एन्ड डबलको पनि युज गरिन्छ। यस्तै प्राइमरी डाटा टाइप्सहरूलाई सी प्रोग्राममा युज गर्नको लागि हामीलाई टाइप स्पेसिफायरको आवश्यक पर्छ। जस्तो कि क्यारेक्टरको लागि %c, इन्टिजरको लागि %d, फ्लोटको लागि %f अनि डबलको लागि %lf। र क्यारेक्टर टाइपको एउटा भ्यालुले हाम्रो मेमोरीमा 2 बाइट्सको स्पेस लिन्छ भने इन्टिजर टाइपकोले 4 बाइट्स, फ्लोट टाइपकोले 4 बाइट्स र डबल टाइपकोले 8 बाइट्स। यसरी हाम्रो मेमोरीमा स्पेस अकुपाई गर्छ है त। सबैभन्दा पहिले क्यारलाई युज गरेर हेरौँ। यसरी c इक्वल टु a आउटपुट आयो। हामीले क्यार किवर्डको युज गरेर क्यार भनेको एउटा डाटा टाइप है त, डाटा टाइपको युज गरियो र यसलाई हामीले किबोर्डमा पनि अलरेडी पढिसकेका छौँ हैन। किबोर्डमा हाम्रो डाटालाई स्पेसिफाई गर्नको लागि क्यारेक्टर टाइपको डाटालाई स्पेसिफाई गर्नको लागि रिजर्भ गरिएको वर्ड हो यो। यसलाई हामीले क्यारेक्टर टाइप सी भनेको कस्तो किसिमको भेरिएबल भयो? सी भनेको क्यारेक्टर टाइपको भेरिएबल भयो र यसमालाई हामीले %c स्पेसिफायरको युज गरेर हामीले यसलाई प्रिन्ट गरियो। \n हामीले एउटा लाइन ब्रेक गर्नको लागि युज गरिन्छ है त। अहिले मैले सिम्पली यो प्रोग्रामलाई रन गरेर देखाउँछु। यसरी आउटपुट c इक्वल टु a। यस्तै हामी इन्टिजर टाइपले युज गरेर हेरौँ। इन्टिजर टाइपको टाइप स्पेसिफायर %d। नेक्स्ट भिडियोमा हामी अपरेटर इन सी को बारेमा डिस्कस गर्नेछौँ। थ्यांक यू।